This one's for my God. Mommy my life, Daddy my Lord. यो गीत समर्पित मेरा दुई भगवानहरूलाई, मेरा बाबा र मेरी आमा। ढोक गरे आशीर्वाद पाऊँ। आमा बा तिम्रो लागि गाउँदैछु यो गीत म, माया अति नै गर्छु देखाउन सक्दिन। हजुरको आशीर्वाद छ सबै कुरा ठिक छ, मेरो सफलता मानी हजुरहरुकै जित छ। जन्माउँदा दुःख पायो हुर्कायौ नि दुःखले, त्यही माथि चकचके ते सधैँभरि दुःख दे। बसेन ढुक्कले दुई खुट्टाले नटेक्दासम्म, गले नभुल गर्दै हातले नलेख्दासम्म। दुःखमा हुर्कायौ एकचोटि ऐया नभनी, तिम्रै मायाले गर्दा पुलपुलेको म पनि। रुवाए कति चोटि तर्साए, माया बुझी न उल्टे हकको मेरो भन्ठाने। मैले खाएको खानामा बाबाको पसिना थियो, बलियो हात खुट्टा यो आमाको पसिना हो। म रुँदा मलाई कम तपाईको चित्त दुख्दछ, थाहा छ म हाँस्दा पनि हजुरहरुलाई